एजुकेशन सँग सम्बन्धित भिडियो हेर्न सब्स्क्राइब गर्नुहोस् बिबी रेग्मीलाई र साथै नोटिफिकेसन पाउनका लागि बेल आइकन थिच्न नबिर्सिनु होला। हेलो साथीहरू, नमस्कार। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज यस भिडियोमा मैले अब एसईडीका अर्थात् अब 11मा जाने विद्यार्थीहरूले 5वटा विषय पढ्नुपर्ने या 7वटा विषय पढ्नुपर्ने भन्ने कुराको जानकारी गराउँदैछु। सो यो भिडियो पुरै हेर्नुहोला। साथीहरू, तपाईँहरूलाई थाहा छ 2075 सालको सुरुवातमा नेपाल सरकारले 7वटा विषय पढ्नुपर्ने गरी विषयहरू ल्याएको थियो, होइन? जसमा तपाईँको 4वटा ऐच्छिक विषय हुन्थे र 3टा कम्पलसरी सब्जेक्टहरू हुन्थे। सबैको मनमा यो दुविधा छ कि यो अब हामीले यो 2076 सेसनमा पढ्नुपर्ने या नपढ्नुपर्ने भन्ने दुविधा सबैको मनमा छ। सो त्यही दुविधा म यहाँ खोल्दैछु। हो साथीहरू, 2076 सालमा तपाईँहरूले 7वटा विषय पढ्नु पर्ने, तपाईँहरूले 5वटा विषय मात्रै तपाईँहरूले पढ्ने हो। 2076मा लागु हुने भन्नेको नियम अहिले पनि लागु हुन सकेन। त किन सकेन त्यो पछि थाहा हुन्छ, बट मेबी 2077मा हुनसक्छ। बट 2076मा भने त्यो 5वटा विषय नै पढाइ हुने भयो, 7वटा विषय पढाइ हुने भएन। सो यही खुसीको खबर लिएर म तपाईँहरूमा यो भिडियो ल्याएको थिएँ। सो आशा छ तपाईँहरूलाई यो भिडियो हेरेर खुसी हुनुभयो होला, जति पनि हुनुहुन्छ अहिले एसई दिएको विद्यार्थीहरू। र यस्तै शिक्षा सम्बन्धी अरू जानकारी पाउनको लागि मेरो च्यानल बिबी रेग्मी सब्सक्राइब गर्नुहोला। धन्यवाद। हेलो साथीहरू, तपाईँहरूलाई नमस्कार।